भिडियोबाट यो पनि कुरा खुलस्त बनाइदिन्छु कि ओभर टाइमको म ग्यारेन्टी लिएर भन्न सक्दिनँ किनभने नभएको कुरा भन्नु भएन होइन खाना बस्नु कम्पनीले दिन्छ कि दिँदैन भनेर पनि सोधिरहनु भएको थियो होइन खाना बस्न कहाँ वर्ष त लाग्यो दुई हजार चौबिस पनि लाग्यो लाग अब स्यालेरी बढ्यो कि बढेन भनेर मलाई सोधिरहनु भएको थियो फेसबुकमा होइन यहाँको गभर्मेन्टले होइन अफिसियल्ली एनाउन्स गरिसकेको छ पन्ध्र हजार बेसिक स्यालेरी भयो भनेर होइन अब यो लास्ट नै पनि म्यान पावरले दुईदेखि तिन महिनामा चाहिँ अब तिमीलाई म उडाउँछु भन्यो भने त्यो कुराको अब विश्वास धेरै नगर्नु होला होइन अब ग्रुपमै खानुहुन्छ भने पनि नर्मल्ली पैँतिस सय रुपियाँ चाहिँ खानाको लागि लाग्छ दुई हजार कम्पनीले दियो भने नि पन्ध्र सय तपाईँले आफ्नो गोजीबाट हाल्नुपर्ने हुन्छ होइन त्यही भएर दुई हजारमा खाना चाहिँ पुग्दैन एग्रिकल्चर भनेको चाहिँ यहाँनिर मेन इकोनोमी भनेको चाहिँ सुगर क्यान खेती हुन्छ कि यहाँनिर होइन अब अब टाइम बिना तपाईँको जोस् पन्ध्र सोह्र सत्र हजारसम्म नर्मल्ली एराउन्ड सत्र हजारसम्म त तपाईँहरूको स्यालेरी भइहाल्छ नेपालको मेन पावर त मैले भनि नै सकेँ एकदमै फ्रड छ इन्डियाबाट आउनेहरू तिस हजार चालिस हजार भाडोमा पनि आइरहेको हुन्छ होइन कोही फ्री भिजा फ्री टिकटमा पनि आइरहेको हुन्छ हेलो गाइज वेलकम ब्याक अगेन विथ माई भिडियो इट्स मे मिस्टर नवराज मैनाली एके मिस्टर नब्बु फेरि पनि आइसकेको छ तपाईँहरूको मिस्टर नब्बु नयाँ भिडियो लिएर विथ माइडे अनि के छ गाइज सबैजना आरामै हुनुहुन्छ होला कुशल मङ्गलै हुनुहुन्छ होला अनि तपाईँहरूको मिस्टर नब्बुलाई पनि एकदमै दामी छ होइन एकदमै बवाल छ होइन अनि आजको भिडियो चाहिँ म आज मेन टपिक चाहिँ के गर्न चाहन्छु भने मैले योभन्दा अगाडिको भिडियो हालेको थिएँ होइन अब नयाँ वर्षदेखि चाहिँ दुई हजार चौबिसबाट चाहिँ नयाँ स्यालेरी बढ्नेवालामा छ भनेर भिडियो बनाएको थिएँ होइन हो त्यही टपिकलाई चाहिँ आज लिएर म आउँदैछु होइन मेरो सबैले सोध्दै हुनुहुन्थ्यो अरूले मलाई भन्दै हुनुहुन्थ्यो होइन एक दुईजनाले सर नयाँ साल त लाग्यो दुई हजार चौबिस त लाग्यो तर नयाँ स्यालेरी कहिलेबाट बढ्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो होइन त्यसको पनि म जवाफ दिनेवालामा छु अनि अरू पनि केही राम्रो कुराहरू इन्फर्मेटिभ कुराहरू गर्नेवालामा छु सो गाइ भिडियो लास्टसम्म हेर्नु होला अनि अहिले च्यानललाई सब्सक्राइब भएको छैन च्यानललाई सब्सक्राइब गर्नु होला र छेउमा भएको बेल आइकनलाई प्रेस गर्नु होला ताकि मैले हालेको हरेक भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस् होइन भन्दै म आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु यसरी नै गुड न्यूज दिनको लागि चाहिँ गुड प्लेसमा आउनु पऱ्यो नि त होइन त्यही भएर चाहिँ म आइसकेको छु अहिले फेरि पनि त्यही फिल्डमा होइन यही फिल्डमा बनाएको भिडियो चाहिँ हाइएस्ट मेरो भ्युज गएको थियो होइन फेरि पनि यही फिल्डमा आएको छु म हेर्नु न क्या दामी छ सिन होइन अघि त्यहाँ रोडतिर थिएँ कि म रोडमा चाहिँ अब गाडीको स्याङझुङ ड्याङडुङले गर्दाखेरि चाहिँ राम्रोसँग नसुन्नेला भनेर चाहिँ म यो फिल्डमा आएको छु होइन अस्ति भर्खर काटेको थियो झारहरू फेरि पनि मजाले फेरि पलाइसकेपछि त कति छिटो पलाएको होइन पानी सानी पर्ने भएर एकदमै छिटो ग्रो भइसकेको छ कि झारहरू अस्ति चाहिँ पुरै क्लिन थियो होइन यहाँनिर मजाले अझै छोटो थियो कि योहरू अहिले पुरै यो डुबोहरू चाहिँ फेरि पनि अहिले अलिक ठुलो भइसकेको छ होइन तर जस फुटबल खेल्न लाइकको छ होइन अनि म आशा गर्दछु होइन अस्तिको भिडियोमा चाहिँ राम्रो भ्युज आएको थियो यहीँबाट बनाएको भिडियोमा यो भिडियोमा पनि दस हजार भ्युज चाहिँ कटाइदिनु होला होइन हेरेर सेयर गर्नु होला मर्सिसको बारेमा केही बुझ्न मन छ भने मलाई सम्पर्क गर्नु होला मेरो भिडियोमा लाइक ला गर्नु होला कमेन्ट गर्नु होला अनि कमेन्टमा कमेन्ट गर्नु होला हजुरलाई बुझ्न मन भएको कुराहरू म फेसबुक आइडी दिनेछु त्यहाँबाट अनि फेसबुकमा म सबैलाई अब म्यासेजहरू दिने नै छु रिप्लाई दिने नै छु भन्दै अबको भिडियो चाहिँ म यहीँबाट मजाले म भन्न चाहन्छु होइन नयाँ वर्ष त लाग्यो दुई हजार चौबिस पनि लाग्यो अब स्यालेरी बढ्यो कि बढेन भनेर मलाई सोधिरहनु भएको थियो फेसबुकमा होइन स्यालेरी बढिसकेको छ गुगलमा यहाँको गभर्मेन्टले होइन अफिसियल्ली एनाउन्स गरिसकेको छ पन्ध्र हजार बेसिक स्यालेरी भयो भनेर होइन अब यो जनवरीको लास्टबाट चाहिँ अब कम्पनीले अब त्यो स्यालेरी हालेर दिन्छ कि दिँदैन भन्नेमा मात्रै डिपेन्ड पर्ने हो अब सायद हालेर दिनुपर्ने हो दिन्छ पनि होला अब दियो भने अब जनवरीबाट दिन्छ कि जनवरीको अब स्यालेरीमा दिन्छ कि अब फेब्रुअरीको स्यालेरीमा दिन्छ त्यो त भनि नै हाल्छु जनवरीको स्यालेरीमा चाहिँ सायद हालेर दिन्छ भन्नेमा चाहिँ म पूर्ण विश्वस्त छुगाइज होइन अनि यो भिडियोलाई चाहिँ दस हजार चाहिँ कटाइदिनु होला होइन दस हजार भ्युज कटाइदिनु होला एक हजार सब्सक्राइबर पनि मेरो कम्प्लिट भइसकेको छ अब दुई हजार सब्सक्राइबरको टार्गेट राखौँ धेरैको टार्गेट पन ना ना? पनि नराखौँ होइन दुई हजार सब्सक्राइबर पनि पुऱ्याइदिनु होला होइन अनि अरू नयाँ कुरा भनेको चाहिँ यहाँनिर आउनेहरूलाई धेरै लगानी लियो धेरै लगानी लियो भन्ने छ होइन एकदमै धेरै लगानी पनि लिइरहेछ मेन पावरहरूले होइन अब त्यस्तो नगर्दा भए हुन्थ्यो हामी सबैजना नेपाल दाजुभाइ होइन कामको खोजीमा अब, अब कोही मर्सिस आउँदै हुनुहुन्छ अहिले मर्सिस चाहिँ एकदमै राम्रो स्पोर्ट बनेको छ काम गर्नेहरूको लागि तर मेन पावरले एकदमै धेरै महँगो लिइरहेछ कि होइन मर्सिसको बारेमा सुरुमा अलिकति म केही भन्न चाहन्छु होइन मर्सिस भनेको एउटा आइल्यान्ड हो होइन एउटा टापु हो यो इन्डियन ओसियनमा पर्छ भने तापनि यो कन्टिनेन्ट चाहिँ अफ्रिकन कन्टिनेन्टमा पर्छ होइन त्यही भएर कतिपय मेन पावरहरूले चाहिँ यो युरोप हो भनेर पनि पठाइरह होइन यो युरोपमा पर्दैन यो अफ्रिकन कन्टिनेन्टमा पर्छ होइन इस्ट अफ्रिकामा पर्छ मर्सिस भन्ने चाहिँ होइन यहाँनिर एकदमै धेरै धर्म फलो गर्ने रिलिजन धेरै भनेको चाहिँ हिन्दू छ होइन हिन्दू पछि अनि क्रिस्चियन मुस्लिम यस्तै यस्तै गरेर छ होइन अनि यहाँ चाहिँ तपाईँहरूले हिन्दी चाहिँ एकदमै धेरै भेटाउन सक्नुहुन्छ अनि हिन्दी चाहिँ यहाँ कम्पलसरी नै बोल्छ होइन अब यहाँको लोकल क्रियोलहरूलाई चाहिँ मर्सियन्ट क्रियोलहरूलाई चाहिँ अलिअलि हिन्दी नआउन सक्छ होइन त्यही हन्ड्रेडमा अब टेन पर्सेन्टलाई अब राम्रोसँग हिन्दी अब नआउन सक्छ नभए नाइन्टी पर्सेन्टलाई चाहिँ हिन्दी मजाले आउँछ अनि क्वालिफिकेसन कुरा गर्दाखेरि यहाँ यहाँलाई कति क्वालिफिकेसन लाग्छ भन्दाखेरि चाहिँ अब ठ्याक्कै यति नै क्वालिफिकेसन लाग्छ भनेर यहाँको गभर्मेन्टले चाहिँ तोकेको छैन तर राम्रोसँग लेख्न पढ्ने बुझ्ने मान्छे भयो भने आउन पाइन्छ होइन एट कक्षा पास गर्ने पनि आउन पायो टेन क्लास पास गर्ने पनि आउन पायो बाह्र क्लास पास गर्ने पनि आउन पायो होइन क्वालिफिकेसनको ठ्याक्कै यति नै हो भनेर चाहिँ यहाँनिर तोकेको छैन अनि अरू भन्दाखेरि प्रोसेसिङ टाइम कति लाग्ने रहेछ भन्दाखेरि अब मेन पावर सबै म्यान पावरले चाहिँ अब दुईदेखि तिन महिनामा मजाले अब उडाउँछौँ हामी भनेर तिन लाख साढे तिन लाख रुपियाँ ल्या होइन अब त्यो भनेको चाहिँ एकदमै रियर केसमा हुने कुरा हो होइन अब कम्पनी इस्टाब्लिस भइसक्यो कम्पनी खोलिसक्यो होइन अब उसँग चाहिँ कामदार धेरै छैन अनि कामदार चाहिँ चाहिहालेको छ भने तिनदेखि चार महिनासम्ममा चाहिँ अब उड्न सकिएला आउन सकिएला नभए पनि यहाँको प्रोसेसिङ टाइम भनेको चाहिँ एकदमै अब लामो हुन्छ क्या अब मिनिमम पनि छ महिना राखिदिऊँ न होइन ठ्याक्कै युरोप जस्तै छ क्या यहाँनिर प्रोसेसिङ टाइम चाहिँ होइन मिनिमम पनि छ महिना लाग्छ अब म आफै पनि अब आठ महिनामा आएको हो होइन छ महिनामा चाहिँ मेरो वर्क पर्मिट आएको थियो होइन अनि त्यसपछि दुई महिना दुई महिनापछि चाहिँ मेरो भिजा आएर अनि म ठ्याके मर्सिस आएको हो त्यही भएर कुनै पनि म्यान पावरले दुईदेखि तिन महिनामा चाहिँ अब तिमीलाई म उडाउँछु भन्यो भने त्यो कुराको अब विश्वास धेरै नगर्नु होला होइन अब ठ्याके त्यतिमै उडाउन सक्दैन कुनै पनि अब अब आउने मान्छेहरू चाहिँ नआतियोस् भनेर उसले त्यति भन्छ होइन अनि कसैलाई चाहिँ अनि ए एकदमै दुई महिनामै पनि उडाइदिन्छु एक महिनामा पनि उडाइदिन्छु भन्ने पनि छ क्या तर त्यो कुरामा चाहिँ विश्वास नगर्नु होला होइन त्यो भनेको एकदमै रियर केसमा हो कि योभन्दा अगाडि पनि मैले भनिसकेको छु होइन एकदमै रियर केसमा हुने कुरा हो होइन नभए पनि छ महिना मिनिमम पनि तपाईँले वेट गर्नुपर्छ मर्सिस आउनको लागि होइन अनि मर्सिस आइसकेपछि के के लिएर आउने भन्ने कुरो छ होइन अब लाउनलाई खानलाई होइन अब के के आफ्नो अब कुराहरू छ अब न यति आएर किन्न सस्तो पर्छ कि नेपालबाट लिएर आउनु सस्तो पर्छ भन्ने छ होइन हो त्यो कुरामा चाहिँ म अहिले नै यही भिडियोमा क्लियर गराइदिन्छु कि मर्सिस आउँदाखेरि तपाईँहरूलाई आफ्नो चाहिने बेसिक कुराहरू कपडाहरू होइन अनि ब्रसेसहरू छ साबुनहरू छ सबै जे हुन्छ अब बिस केजीको ब्यागमा होइन तपाईँहरू कति अड्छ बिस केजी चाहिँ अब एउटा रिक्वायरमेन्ट छ त्यति चाहिँ ल्याउन पाउने भन्ने चाहिँ त्योभन्दा बढी भयो भने चाहिँ सायद उनीहरूले राखिदिन्छ फिर्ता गरिदिन्छ होला त्यो ल्याउन पाउँदैन होइन बिस केजी ल्याउन पाइन्छ बिस केजी जे जे अड्छ सबै लिएर आउनु होला कपडाहरू दुई तिन वर्षको कन्ट्र्याक्टमा तपाईँहरूले पुरा गर्नु छ दुई तिन वर्ष बस्नु बस्नुपर्ने छ यहाँनिर होइन दुई तिन वर्षको लागि ल्याउने चार चार पाँचवटा जति प्यान्ट लिएर आउनु होला पाँच छवटा जति भेस्ट पाँचवटा जति सर्ट होइन अन्डरवेयर यताउता सबै साबुन सेम्पू जस नेपालबाट लिएर आएको फाइदा हुन्छ होइन किनभने यहाँनिर आएर अब किन्दाखेरि झ्याउ पनि भन्दा अब आएर अब एक दुई महिनाको कमाइ त अब सुरुको फर्स्ट मन्थको कमाई त धेरै आउँदै आउँदैन होइन सुरुको महिना कमाई भनेको साना यताउता ठिक्क हुन्छ होइन अनि दोस्रो महिनाबाट चाहिँ अब बचत हुन थाल्छ अब बचत भएको पैसा पनि अब कतिपय ऋण खोजेर आउनुपर्ने होला होइन आफूसँग पैसा हुँदैन लोन लिएर कतिपय आइरहनु भएको छ होइन अब बेसिक अब तिन लाख रुपियाँ लियो भने नि तपाईँहरूलाई सात आठ महिना त अब महिनाको चालिस हजार मात्रै बच्यो भने पनि तपाईँहरूलाई सात आठ महिना त लाग्छ अब लो लोन तिर्नलाई होइन त्यही भएर कपडाहरू चाहिँ आउने बेलामा लिएर आउनु होला होइन सबै अब आफूलाई चाहिने बेसिक कुराहरू चाहिँ उतैबाट लिएर आउनु होला होइन अनि अर्को कुरा के छ भने खाना बस्न कम्पनीले दिन्छ कि दिँदैन भनेर पनि सोधिरहनु भएको थियो होइन खाना बस्न कुनै कम्पनीले दिन्छ कुनै कम्पनीले बस्न मात्रै दिन्छ खानाको लागि पैसै दिन्छ होइन आफैले खानुपर्ने हुन्छ अब कुनै कुनै कम्पनीले कन्स्ट्रक्सनको अलि ठुलै कम्पनी छ भने अब मेसमा खानुपर्छ होइन खाने पैसा दिँदैन उनीहरूले नै आफैले बनाएर खुवाउँछ होइन नभए पनि खानाको लागि दुई हजार हामीलाई चाहिँ दुई हजार दिएको छ होइन अब म मेरै कुरा गर्छु दुई हजार दिएको छ हामीलाई खानाको लागि तर दुई हजारले खाना पुग्दैन मेन पावरहरूले दुई हजार खानाको दिन्छ खानामा मजाले पुग्छ भन्यो भने चाहिँ त्यो कुरा पनि विश्वास नगर्नु होला किनभने मर्चिसमा एकदमै धेरै महँगो छ खानेकुराहरू होइन कपडाहरू पनि अलिकति महँगै छ नेपालको अब कम्पेयर गर्दाखेरि अलिकति महँगै छ है अनि खानेकुराहरू पनि अझै धेरै महँगो छ होइन त्यही भएर खानामा खर्च नर्मली तपाईँको पैँतिस सय जति लाग्छ होइन म त एक्लै खान्छु मेरो चाहिँ दुई चार सय बेसी नै लाग्छ एक्लै खाँदाखेरि होइन किनभने अब नुन भयो तेल भयो अब दुईजनालाई पुग्ने तेल अब एकै एकजनाले एक बनाउँदा नि उति नै तेल लाग्छ दुईजनाले बनाउँदा नि उति नै तेल लाग्ने हो त्यही भएर एकजनाले मैले बनाएर खाँदा चाहिँ अरूको भन्दा दुई चार सय बेसी नै आउँछ होइन त्यही भएर अब ग्रुपमै खानुहुन्छ भने पनि नर्मल्ली पैँतिस सय चाहिँ खानको लागि लाग्छ दुई हजार कम्पनीले दियो भने नि पन्ध्र सय तपाईँले आफ्नो गोजीबाट हाल्नु हुन्छ होइन त्यही भएर दुई हजारमा खाना चाहिँ पुग्दैन अब तपाईँहरू होटल लाइनमा आउँदै हुनुहुन्छ होटल रेस्टुरेन्ट लाइनमा आउनुहुन्छ भने त अब सायद अब होटल रेस्टुरेन्टमा आउनेहरूलाई त खाना अब सायद होटल रेस्टुरेन्टमै दिइ नै हाल्छ होला अब कोही वेटरको लागि आउँदै हुनुहुन्छ भने कोही कुकको लागि आउँदै हुनुहुन्छ भने सायद अब उसैले दिन्छ होला होटल रेस्टुरेन्टले पनि दिन्छ होला होइन किनभने मेरो भेट भएको छैन यहाँनिर नेपालीहरू एकदमै कम छ होइन त्यही भएर भेट पनि गर्न पाएको छैन भेट भए तापनि राम्रोसँग कुरा गर्न पाएको छैन अस्ति पोर्टलिस्ट पनि गएको थिएँ होइन अब जे जस पाँच दस मिनटको लागि अब एक दुईजना साथीभाइहरू भेटेको थियो होइन दाजुहरू भेटेको थियो राम्रोसँग कुरा सोध्न पनि पाइएन होइन त्यही भएर होटल रेस्टुरेन्टमा आउनुहुन्छ भने खाना दिन्छ होला होइन अब बस्न दिन्छ होला तर अरू अब एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने पनि अब दिन पनि सक्छ नदिन पनि सक्छ नभए पैसै दिन्छ होइन एग्रिकल्चरमा आउनेहरू पनि धेरै हुनुहुन्छ यहाँनिर एग्रिकल्चरमा आउनेहरूलाई चाहिँ के गर्नुपर्छ भनेर सोध्दै हुनुहुन्थ्यो होइन एग्रिकल्चर भनेको चाहिँ यहाँनिर मेन इकोनोमी भनेको चाहिँ सुगर क्यान खेती हुन्छ कि यहाँनिर होइन खेती हुन्छ अनि प्रायः मान्छेहरू आउने भनेकै एग्रिकल्चरमा आउने मान्छेहरू भनेकै उखु खेतीमा आउने हो क्या यहाँनिर उखु खेती र टुरिज्म भनेको चाहिँ नम्बर वान हो क्या यो देशलाई चाहिँ अलिकति विकासतर्फ लाने भनेको उखु खेती र टुरिज्म हो अनि उखु खेतीमा आउनेहरूलाई पनि जोस् पन्ध्रदेखि सोह्र सत्र हजारसम्म चाहिँ स्यालेरी छ अब कुनै कुनै मेन पावरले चाहिँ अब ओभरै हुन्छ पच्चिस छब्बिस हजारै भन्छ होइन त्यो कुरामा चाहिँ अब अब म भन्न सक्दिनँ ओभर टाइम चल्छै भनेर अनि कतिजनाले सोध्नुहुन्छ ओभर टाइम के कस्तो छ भनेर होइन यही भिडियोबाट यो पनि कुरा खुलस्त बनाइदिन्छु कि ओभर टाइमको म ग्यारेन्टी लिएर भन्न सक्दिनँ किनभने नभएको कुरा भन्नु भएन होइन अब भिडियो बनाउँछु मलाई भ्यू चाहिँ भनेर मैले जे पाएँ त्यही बोलेर पनि भएन जे कुरा हो त्यही नै भनिदिन्छु होइन ओभर टाइमको म ठ्याक्कै फिक्स भन्न सक्दिनँ अब अघि नै भने जस्तो होटल रेस्टुरेन्ट अलि राम्रै ठाउँमा छ भने मजाले चल्यो भने अब एक दुई घन्टा भनेको नर्मल ओभर टाइम पाइन सक्छ अब ओभर टाइमको पनि त्यस्तो धेरै पे गर्दैन त्यहाँनिर अरू कन्ट्रीमा जस्तो होइन अरू कन्ट्रीमा चाहिँ ठ्याक्कै डबल पे गर्छ होइन अब काम छुट्टी लिएको दिन आफू काम गर्न जान्छु भन्दाखेरि त्यसको ते डबल आउँछ ओभर टाइम हान्यो भने तर यहाँनिर त्यस्तो छैन जति बेसिक छ त्यो बेसिककै आधारमा दिने हो होइन डबल चाहिँ आउँदैन त्यही भएर ओभर टाइमको चाहिँ म धेरै कुरा गर्दिनँ होइन किनभने मलाई पनि ओभर टाइम हुन्छ भनेर पठाएको थिएँ मेरो ओभर टाइम भएको छैन होइन ओभर टाइम चलेकै छैन त्यही अस्ति डिसेम्बरमा ओभर टाइम चल्यो होइन त्यही ओभर टाइम चल्दाखेरि पनि मेरो टोटल कति दिन चल्यो पन्ध्र दिन जति चल्यो मेरो हजार बाह्र सयभन्दा बेसी आएन ओभर टाइमको पनि होइन अब रातिको दस बजीसम्म पनि गरेको हो काम तर त्यति धेरै चाहिँ पे गरेन कम्पनीले त्यही भएर ओभर टाइमको चाहिँ म फिक्स ग्यारेन्टी लिन सक्दिनँ अब अब टाइम बिना तपाईँको जोस् पन्ध्र सोह्र सत्र हजारसम्म नर्मल्ली एराउन्ड सत्र हजारसम्म त तपाईँहरूको स्यालेरी भइहाल्छ त्यसको लागि चाहिँ अनि तिन लाख साढे तिन लाख मेन पावरले लिइरहेछ होइन त्यस्तो धेरै पे ओ, अब लिनु नपर्ने हो होइन अब तै पनि लिन्छ अब नेपालको मेन पावर त मैले भनि नै एकदमै फ्रड छ इन्डियाबाट आउनेहरू हजार चालिस हजार भाडामा नि आइरहेको हुन्छ होइन कोही फ्री भिजा फ्री टिकटमा पनि आइरहेको हुन्छ तर नेपालमा चाहिँ यहाँबाट फ्री भिजा फ्री टिकट भनेर पठाए पनि नेपालको मेन पावरले चाहिँ नर्मल्ली तिन लाख रुपियाँ चाहिँ लिइरहेको छ क्या त्यो हुँदाखेरि चाहिँ नेपालको मेन पावरको नि भरै छैन त्यही भएर मैले भनिसकेको छु होइन नेपालमा गभर्मेन्टले चलाउनु पऱ्यो मेन पावर गभर्मेन्टले चलाएपछि चाहिँ एउटा फिक्स रेट हुन्छ यो काममा जानेको लागि चाहिँ यतिसम्म होइन लागत लागत लिँदा ठिक्क हुन्छ भनेर गभर्मेन्टले तोकेपछि चाहिँ अनि मेन पावरले धेरै खाना पाउँदैन बिचको दलालीले पनि धेरै खाना पाउँदैन होइन अब मेन पावर अब यस्तो फ्रड भइसकेको छ कि मन मनलाग्दी पैसा लिइदिन्छ होइन अब त्यहीँको मेन पावरमा गयो भने तिन लाख भनिदिन्छ अनि त्यो कम्पिटिसनमा चलिरहेछ कि मेन पावर पनि अब त्यो अर्को मेन पावरमा गयो भने दुई लाख पचास हजार भनिदिन्छ फेरि अलि टाढाको मेन पावरमा गयो भने चार लाख पनि लिइरह आज भर्खर एउटा कमेन्ट देखाएको थिएँ मैले होइन सत्ताइस हजार दिन्छ अरे यहाँको बाह्र घन्टाको महिनामा छब्बिस दिन काम हुन्छ बाह्र घन्टा काम गर्दाखेरि चाहिँ सत्ताइस हजार दिन्छ अरे यहाँको पैसा सत्ताइस हजार होइन चाहिँ पाँच लाख रुपियाँ लगाएको छ अरे होइन अब लगभग लग लग सत्ताइस हजारको पनि पचहत्तर छिहत्तर हजार होला सायद होइन टु पोइन्ट एट थ्रीले हान्नु होइन सत्ताइस हजारको कति हुन्छ अब पचहत्तर छिहत्तर हजार रुपियाँ अनि प के अरे स्यालेरी पाउनको लागि अनि तपाईँ पाँच लाख रुपियाँ पे गर्नुहुन्छ भने त त्यो तपाईँलाई सिधै घाटा हो अनि सत्ताइस हजार हुन्छ कि हुँदैन त्यो पनि ग्यारेन्टी छैन किनभने यहाँ एकदमै धेरै स्यालेरी हुँदैन त्यस्तो धेरै स्यालेरी नर्मल्ली चालिस पैँतालिस हजार रुपियाँ कमाउनको लागि तिन लाख रुपियाँ साढे दुई लाखसम्म पे गर्दा चाहिँ एकदमै बेस्ट हुन्छ मेरो धारणामा चाहिँ होइन अब त्योभन्दा बेसी पे गरेर चाहिँ काम छैन है अब त्योभन्दा बेसी पे गर्ने हो भने चाहिँ पाँच लाख रुपियाँ पे गरेर जानुभन्दा त बरू अर्को तिन चार लाख रुपियाँ हालेर बरु युरोपै गयो नि मा होइन बरु अब रोमानिया सेन्जन भइरह रोमानिया अब कहिलेबाट सेन्जेन पनि भइसक्यो अब भनेर न्युज पनि आइरह रोमानियातिर गए पनि हुन्छ बरु नर्मली अस्सी नब्बे हजार रुपियाँ त तपाईँहरूले कमाइ नै हाल्नुहुन्छ अझै यताउता गर्दा अलिकति बेसी नै होला ओभर टाइम चल्यो भने अझै डबल पनि आउन सक्छ होइन तर त्यहाँनिर चाहिँ पाँच लाख रुपियाँ तिरेर सत्ताइस हजार कमाउनलाई नआए पनि हुन्छ होइन किनभने पाँच लाख रुपियाँ भनेको सानो कुरो होइन नि अब लोन लिएर अनि आउनुपर्ने हुन्छ पाँच लाख रुपियाँ पहिला लोन क्लियर गर्नलाई कति महिना लाग्छ तपाईँहरू आफै क्यालकुलेट गर्नु त अनि पाँच लाख रुपियाँ तिरेर अनि मर्चिस आएर अनि महिनाको सत्ताइस हजार पनि हुन्छै हुँदैन त्यो कुरामा चाहिँ नलाग्नु होला अब कस्तो खालको म्यान पावरले पठाइरहेछ के काममा पठाइरहेछ त्यो पनि डिपेन्ड हुन्छ कुनै कुनैलाई अब दिन पनि सक्छ राम्रै कम्पनी बबाले कम्पनी परेछ भने दिन पनि सक्छ होइन नभए अब त्यति धेरै चाहिँ अब दिएको मलाई थाहा छैन है आप बोल्दा बोल्दा यो में यो में अब बोल्दा बोल्दै यो भिडियो एकदमै लामो होला जस्तो छ होइन यो भिडियोलाई पनि अलिकति सर्टकटमै ढालिदिउँ होइन किनभने एकदमै लामो लामो भइरह मेरो भिडियो होइन अब मेन कुराहरू सायद मैले भनि नै सकेँ होला अरू अब भन्नु बाँकी कुराहरू म अर्को भिडियोमा पनि भनि नै हाल्छु अनि अर्को कुरा भन्नु भन्नुपर्दाखेरि चाहिँ के हो गाइज होइन यो भिडियोमा चाहिँ मेरो दस हजार भ्युज चाहिँ कटाइदिनु होइन यो भिडियोमा दस हजार भ्युज कटाइदिनु नि अर्को नयाँ न्युज चाहिँ जे होस् अब बवाल न्युज चाहिँ म लिएर आउने नै छु अब भ्युजको लागि मैले भिडियो बनाएको पनि होइन हुन त होइन अब जे होस् भने पनि एउटा भिडियो बनाइसकेपछि एउटा लाइक आओस् होइन अब सब्सक्राइबर बढोस् अब भ्युज बढोस् भन्ने चाहना त एउटा अब भिडियो बनाउने मान्छेलाई भइ नै हाल्छ होइन त्यसैको लागि पनि भिडियो बनाओ अब मेन कुरा त न्युज अब म यहाँ यतिकै बसिरहनु भन्दा फ्री टाइममा अब दिउँ न त होइन म मर्सिस आएको छु मर्सिस आएर भ्लग बनाउनेहरू धेरै पनि हुनु भिडियो बनाउने धेरै पनि हुनुहुन्न अब आउनेहरूलाई केही अलिकति राहत होस् हेल्प होस् भनेर मात्रै न्युज मैले दिएको हो होइन खासै मेरो त्यस्तो लोभीपन्ची छैन अब मलाई भ्युज स्युजमा भने पनि अब भिडियो बनाएर यति दुःख गरिसकेपछि चाहिँ भ्युज चाहिँ आउनुपर्छ भन्ने मेरो मान्ने त हो गाइज होइन त्यसैले यो भिडियोमा चाहिँ दस हजार कटाइदिनु होला अनि दुई हजार मेरो सब्सक्राइबर चाहिँ क्रस गरिदिनु होला है अब एघार सय भइसकेको छ हजार भइसकेको छ मैले सोचेको थिएँ कि पहिला है हजार भ्युज पुगेपछि से चाहिँ खतरा सेलिब्रेट गर्छु भनेर होइन तर यहाँनिर आएपछि त्यस्तो भाइब मिलिरहेन है अब जस भाइब मिलेको बेलामा अब त्यो पनि सेलिब्रेट गरौँला होइन मेन कुरा भनेको तपाईँहरूले न्युज पाउनु पऱ्यो होइन राम्रो इन्फर्मेसन पाउनु पऱ्यो मैले राम्रो इन्फर्मेसन तपाईँहरूलाई दिनु पऱ्यो कि त्यही नै चाहिँ मेरो लागि ठुलो कुरो हो होइन अनि मैले दिइ पनि राखेको छु सोध्ने मान्छेले सोधि पनि राख्नु भएको अब कतिजनालाई मेरो कुरा अब मन नपर्न पनि सक्या हुन्छ कतिलाई मन पर्न पनि सक्या हुन्छ मेरो कुरा कतिलाई ठिक लागेको छ कमेन्टमा राम्रो छ भनिदिनु होला होइन ठिक नलाग्नेलाई खुलस्त भएर भनिदिनु होला तिम्रो भिडियो बनाएको काम छैन भनेर भनिदिनु होला जोस् मेरो भिडियोले केही हेल्प भएको छ भने ठिक छ किप अप भनेर चाहिँ अब कमेन्ट छोडिदिनु होला होइन अब राम्रो हेल्प भइरहेको छ भने मलाई हेल्प भएको छ भनेर कमेन्ट गरिदिनु होला ताकि नयाँ भ्युअर्सहरूलाई पनि मैले राम्रै इन्फर्मेसन दिइरहेको छु भन्ने चाहिँ भाव परोस् होइन भन्दै आजको भिडियो सायद म यति नै कटाउनु चाहन्छु अब पानी पनि पर्ला पर्ला जस्तो छ कि फेरि यहाँनिर पानी पर्ने घाम लाग्ने फिक्सै हुँदैन जस आजको क्लाइमेट चाहिँ एकदमै दामी थियो दिनभरिको होइन त्यस्तो हिजोको जस्तो गर्मी पनि थिएन होइन नर्मल ना। ना। नर्मलै थियो अनि अहिले पनि दामी नै भइरह अब गएर खाना पनि बनाउनु पर्ने छ होइन आज साढे पाँच बजी छुट्टी भएको थियो अहिले सात बजिसक्यो लगभग अब गएर खाना बनाउनु पर्छ अब आठ बजी त खाना खानुपर्छ अरू बेला त सात बजे खाना खाइन्थ्यो अँध्यारो पनि हुन्थ्यो अहिले त सात बजे पनि उज्यालै छ कि तर पानी पर्ला जस्तो मौसम भइरह होइन त्यही भएर यो फिल्डलाई चाहिँ मैले छोड्नुपर्ने हुन्छ भन्दै यो भिडियो चाहिँ म यतिमै टुङ्ग्याउन चाहन्छु होइन अब को कोले हेर्दै हुनुहुन्छ अब किप सपोर्टिङ गाइड्स किप लभिङ गाइड्स कोही नयाँ भ्युर्स हुनुहुन्छ भने के इन्फर्मेसन चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला होइन म फेसबुकको म त्यहाँनिर लिङ्क राखिदिन्छु अनि सायद डिस्क्रिप्सनै म लिङ्क राखिदिन्छु अहिलेसम्म डिस्क्रिप्सनमा राखिदिए होइन अब मैले कमेन्टमा गएर चाहिँ लिङ्क छोडिदिने गरे होइन अब म यो डिस्क्रिप्सनमा म फेसबुकको फेसबुक आइडीको लिङ्क पनि राखिदिन्छु अब कमेन्ट गरेर फेसबुकमा जोइन होला केही अब इन्फर्मेसन चाहिएको छ भने भन्दै आजको भिडियो चाहिँ यतिमै कटाउन चाहन्छु गाइड्स किप सपोर्टिङ गाइड्स किप लभिङ होइन अब यस्तै त हो नि नयाँ नौलो कुरोहरू गर्दै गरौँ अहिलेको लागि चाहिँ बाई बाई गाइड्स लभ यु जय नेपाल